तपाई घाइते प्रहरीदमनको आडमा यहाँ जबरजस्ती चाहिँ यो सब स्टेसन बनाउन खोज्नुभयो भने हाम्रा दिदीबहिनीहरूले अब कुकरमा चाहिँ तरकारी पकाएर बस्दैनन्। त्यो कुकरमा के हालेर पड्किन्छ त्यो कुरा ल्याएर यो यो सब स्टेसनमा राख्नु पनि स्थिति आउँछ। आमा बुवा दिदीबहिनीहरूलाई दमन गरिराखेको छ। यो सब स्टेसन लाइन चाहिँ यहाँ एकदमै खतरापूर्ण छ होइन, किनभने यहाँ धेरै बसोबास भइरहेको छ। मैले अहिले भर्खर पनि सुनेँ यहाँ यता जङ्गलमा राख्दै जङ्गलमा सार्नु भन्दाखेरि चाहिँ त्यहाँ जीव जन्तुलाई असर पर्छ अरे, भनेपछि तपाईँहरूलाई जीव जन्तु भन्दा पनि तल्लो स्तरमा राखेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू अब चुप लगाएर बस्ने होइन। हामी सिंहदरबार बाहिर आएको भएको छौँ, त्यतिले पनि पुगेन भने सिंहदरबार भित्रै छिरेर आएको भएको छौँ। त्यस कारणले तपाईँ सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई ढुक्क भएर शान्तिपूर्ण आन्दोलनमा उत्रिनुहोस्। यहाँ कुनै पनि हालतमा सब स्टेसन बन्दैन बन्दैन। एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, नाला गृह मन्त्री। भोलि हाम्रै प्रहरी साथीहरूलाई दमन गर्न अमेरिकाको सेना यही एमसिसी प्रोजेक्टको नाममा यो देशमा आउने स्थिति छ। त्यस कारणले गर्दाखेरि म प्रहरी साथीहरूलाई संयम हुन अनुरोध गर्छु। यो देशमा एमसिसी छिर्दै गर्दा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई दमन गर्दै गर्दा भोलि यो देशमा अमेरिकी सेनाले पाइला टेक्दै गर्दा तपाईँहरूले यो निलो वर्दी उतारेर तपाईँहरूले हामीसँग आएर लड्न पनि स्थिति हुन्छ। त्यस कारणले उहाँहरूको मागमा समर्थन गर्दै यो भिडमा उभिन आउनको निम्ति म यहाँबाट अपिल गर्न चाहन्छु। मैले यसो भन्दै गर्दा मैले अहिले यो राज्यलाई भन्नुपर्ने हुन्छ, यो देशका प्रधानमन्त्रीज्यू, यो देशका गृहमन्त्रीज्यूलाई भन्नुपर्ने हुन्छ, यो सामान्य कुरा छैन हाइड्रेसन बनाउने कुरा। यो हाइड्रेसनले हाम्रा वरपरका आमा बुवा दिदीबहिनीहरूको स्वास्थ्यमा असर गर्ने कुरा छ, त्यति मात्र कुरा छैन। हाइड्रेसनको हाई भोल्टेजले भोलि जन्मिने बच्चा चाहिँ तपाईँको अस्वस्थ जन्मिने कुरा देख हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनीको स्वास्थ्यमाथि खेलवाड हुने कुरा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले प्रहरी दमनको आडमा यहाँ जबरजस्ती चाहिँ यो टावर बनाउन खोज्नुभयो भने, यो सब स्टेसन बनाउन खोज्नुभयो भने हाम्रा दिदीबहिनीहरूले अब कुकरमा चाहिँ तरकारी पकाएर बस्दैनन्। त्यो कुकरमा के हालेर पड्किन्छ त्यो कुरा ल्याएर यो यो सब स्टेसनमा राख्न पनि स्थिति आउँछ। त्यस कारणले गर्दा म फेरि पनि भन्न चाहन्छु, यहाँ 2-500 मान्छे उभियो भन्ने आधारमा यो गृह प्रशासनले, यो राज्य सत्ताले यो आन्दोलनलाई कमजोर रूपमा नहेरियोस्। यो हामीले पटक पटक भनिराखेका छौँ, यो एमसिसीको कास्टिङ छिर्दाखेरि त हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यति धेरै आतङ्कित हुन पनि स्थिति आउँछ भने यो एमसिसीको फिल्म सुरु भएपछि के हुन्छ होला भन्नुहोस् त। त्यस कारणले गर्दा यहाँ कुनै पनि हालतमा यो सब स्टेसन बन्दैन। हामीले शान्तिपूर्ण रूपमा यसलाई हटाउनको निम्ति चेतावनी दिन चाहन्छौँ र यहाँ ठेकदार साथीहरू, इन्जिनियर साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू यो कामतिर नलाग्नु होला। यो कामले तपाईँहरूको बुवा आमालाई पनि असर गर्छ, तपाईँहरूको दिदीबहिनीलाई पनि असर गर्छ। हामीले सुनेका छौँ यो आन्दोलनलाई कमजोर बनाइ बाटो ढुकेर पल्लो गाउँका मान्छे यहाँ नआउनु भनिएको छ। बाटो ढुकेर चाहिँ तपाईँ आन्दोलनमा सहभागी नहुनु भनिएको छ अरे, कसको तागत यो यो भूमि कसको बोको बिर्ता हो हाम्रा दिदीबहिनीहरू आउन नपाउनु भन्ने यो कुरा सम्भव छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आजको दिनबाट कुनै हालतमा कमजोर आफूलाई कमजोर सोध्नु जरुरी छैन। यो देशमा जम्मा 1,00,000 आर्मी पुलिस सबै जोड्दा 2.5 लाख होलान्, तर यो देशमा जनता 3 करोड छन्। जनता उर्ले भने यो राज्य सत्ताले फेक्न सक्ने स्थिति बन्दैन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु हाम्रो यो आन्दोलन निरन्तर तपाईँहरू अगाडि बढाउनुहोस्, शान्तिपूर्ण रूपमा अगाडि बढाउनुहोस् र म भन्न चाहन्छु यो सब स्टेसन कुनै पनि हालतमा बन्दैन, हामी बन्न दिँदैनौँ। र यो कुराहरू तपाईँहरू माझमा उद्घोष गर्दै यो आन्दोलनलाई सिङ्गो काठमाडौँको सिङ्गो देशको समर्थन छ,
यहाँ मात्र कुरा छैन, तपाईँहरूमाथि दमन बढ्यो भने हामी भोलि माइतीघर मण्डलामा आगो बाल्छौँ। त्यहाँ मात्रै छैन, हामी सिंहदरबार बाहिर आगो बाल्छौँ। त्यतिले पनि पुगेन भने सिंहदरबार भित्रै छिरेर आगो बाल्छौँ। त्यस कारणले तपाईँ सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई ढुक्क भएर शान्तिपूर्ण आन्दोलनमा उत्रिनुहोस्। यहाँ कुनै पनि हालतमा सब स्टेसन बन्दैन बन्दैन। एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, प्रहरी दमन बन्द गर, एमसिसी खारेज गर, अमेरिकन दलालहरू होसियार, अमेरिकन दलालहरू होसियार, नालायक गृहमन्त्री राजीनामा दे, हाम्रो दिदीबहिनीमाथि हातपात बन्द गर, सब स्टेसन बनाउन पाइँदैन, एमसिसीका दलालहरू होसियार। र यहाँ 6 दिन अगाडिको लगातारको यहाँहरूको कार्यक्रम देख्दाखेरि म किन नजाने त, मेरो आफ्नो समुदायको कुरा छ। यहाँ जति पनि आमा बुवा हुनुहुन्छ, दिदी बहिनी दाजुभाइ सबैजना हुनुहुन्छ, होइन, यो एकदमै निन्दनीय कुरा छ है। यो किनभने एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको चाहिँ यो एउटा 55 अर्बमा चाहिँ हामीलाई चाहिँ झुक्काइरहेको छ कि 55 अर्ब हामी कुनै एकजना नेताको घरमा गएर निकालौँ त 55 अर्ब होइन, खराब कति निस्किन्छ कति निस्किन्छ। त्यस कारणले गर्दा यहाँहरूको जो आन्दोलन छ, यहाँहरूको आन्दोलन निरन्तरता राख्नुहोला। यहाँहरूको लागि हामी जति पनि सहयोगको लागि हामी आउन तयार छौँ। अहिले पनि हामी एकछिनमा खबर हुने बित्तिकै हामी यहाँ कि हामीलाई यो आफ्नो माया भएको माया छैन होला त। त्यस कारणले गर्दाखेरि तपाईँहरू एक्लै हुनुहुन्न, अब हामी रवि लामी छाने हिजो मात्रै गृहमन्त्री हुनुभएको छ, उहाँ हामीसँग हिँडेको साथी हो। यहाँहरूले नातिनुहोला उहाँको आदेशमा, जति पनि यहाँलाई दमन हुन्छ यो दमन केही पनि होइन। त्यस कारणले गर्दा यहाँहरूको जति पनि सम्बन्ध छ हामी गृहमन्त्रीलाई रवि लामी छाने जिउमा पनि लिएर जानेछौँ। उहाँ कोही पनि होइन, हाम्रो साथी छोरा हो, हिजो हामीसँगै हिँडेका साथी हौ, होइन। त्यस कारणले गर्दाखेरि हामीले के भनेका रहेछौँ भने यो सब स्टेसन लाइन चाहिँ यहाँ एकदमै खतरापूर्ण छ, होइन, किनभने यहाँ धेरै बसोबास भइरहेको छ। मैले अहिले भर्खर पनि सुने यहाँ यता जङ्गलमा राख्दै जङ्गलमा सार्नु भन्दाखेरि चाहिँ त्यहाँ जीव जन्तुलाई असर पर्छ अरे, भनेपछि तपाईँहरूलाई जीव जन्तु भन्दा पनि तल्लो स्तरमा राखेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू अब चुप लगाएर बस्ने होइन, तपाईँ हामी जीव जन्तु होइनौँ, हामी मानव हौ। त्यस कारणले गर्दा हाम्रो भूमि मिच्न पाइँदैन।